सो हामीले लास्ट क्लास जुन चाहिँ हामीले काम गर्दै थियौँ के पावर पोइन्टमा, सो यहाँनिर जस्तै मैले तपाईँहरूलाई एक दुईवटा प्रेजेन्टेसन्सहरू बनाएको थियौँ है, जस्तै प्रेजेन्टेसन अन पेन्टागन एकाडेमी, प्रेजेन्टेसन अन पेन्टागन एकाडेमी है, सेकेन्ड स्लाइडमा मैले लेखेको छु पेन्टागन एकाडेमीको एड्रेस, थर्ड स्लाइडमा मैले लेखेको छु अबाउट पेन्टागन एकाडेमी है, र फोर्थ स्लाइडमा मैले इन्सपायर्ड बाई भनेर लेखेको छु है। त्यस्तै प्रकारले कोर्स फी, मैले यो कोर्स फिस पनि के अरे सरी कोर्स अफोर्ड पनि मैले यसरी लेखेको छु। त्यसै गरेर कोर्स फी एन्ड ड्युरेसन है, कोर्स एन्ड ड्युरेसन, जस्तै मैले कोर्स छ यहाँनिर यतापट्टि ड्युरेसन्स बनाएको छु है कि। अनि त्यस्तै प्रकारले यहाँनिर गएर अर्को स्लाइडमा गइसकेपछि कोर्स एन्ड फी है, यहाँनिर मैले एकपट्टि कोर्स लेखेको छु, यतापट्टि फी लेखेको छु र एक्स्ट्रा फी भनेर लेखेको छु। र त्यसको बादमा मैले यहाँनिर एक दुईवटा स्लाइड्स बनाएको छु, जस्तै यसमा चाहिँ छ एडमिसन डिटेल जनवरी टु मार्च है, त्यस्तै प्रकारले पोजिसन अफ दि फ्याकल्टिज र त्यस्तै प्रकारले कम्प्युटर रेसियो भनेर बनाएको छु। सो म यो तिनवटा स्लाइडलाई अहिले डिलिट गरिदिँदैछु। सो राइट क्लिक गरेर मैले यो स्लाइडलाई मलाई डिलिट गर्नु पऱ्यो भने यहाँनिर गएर डिलिट स्लाइड गर्दै, त्यस्तै प्रकारले यसलाई पनि गएर मैले राइट क्लिक गरेर के गर्दै यहाँनिर गएर डिलिट स्लाइड गर्दै, र यसलाई पनि गएर मैले के गर्दै राइट क्लिक गरेर डिलिट स्लाइड गर्दै। सो अब मलाई नेक्स्ट के गर्नुपर्ने छ भन्दाखेरि स्लाइड हाल्नुपर्ने छ। ओके, सो स्लाइड हाल्नु पऱ्यो भने किबोर्डबाट कन्ट्रोल एम थिच्दाखेरि पनि भयो, अदरवाइज तपाईँले होममा गएर है तपाईँले यहाँनिर न्यू स्लाइड भनेर पनि पाउनुहुन्छ, र न्यू स्लाइडको साथमा तपाईँले लेआउट पनि पाउनुहुन्छ। सो जब चाहिँ तपाईँले यो लेआउटलाई चुज गर्नुभयो भने तपाईँले यो खालके लेआउट पाउनुहुन्छ। ओके, सो अब मैले यहाँनिर अब जस्तै यो रिमेनिङ त तपाईँले बनाउन सकिहाल्नुहुन्छ, जस्तै अब म तपाईँलाई यहाँनिर गएर लेआउट जस्तै मलाई चेन्ज गर्नु पऱ्यो अरे, सो चेन्ज गर्नु पऱ्यो भने म यहाँनिर गएँ र लेआउटलाई चेन्ज गरेर मैले यो प्रकारले कुनै पनि लेआउट लिँदाखेरि भयो। जस्तै मैले यहाँनिर गएँ कोर्स फिज एन्ड ड्युरेसन, मैले कोर्स एन्ड फी फी मैले कसरी बनाएँ भन्दाखेरि सिम्पल मैले यहाँनिर गएर मैले यस्तो खालको स्लाइड लिएँ है, त्यहाँदेखिको यहाँनिर गएर मैले सिम्पल लेख्दिएँ है सिओयुआरएसई कोर्स एन्ड फी भनेर लेख्दिएँ मैले, त्यहाँदेखिको यो बक्समा है यसमापट्टि मैले सिओयुआरएसई कोर्स भने है यतापट्टि मैले कोर्स लेख्दिएँ सिओयुआरएसई कोर्स, यतापट्टि मैले क्लिक गरेर एफई फी भनेर लेख्दिएँ मैले। ओके, कोर्स एन्ड फी लेख्दिएँ। सो यहाँनिर गएर क्लिक टु एड टेक्स्ट मिन्स भनेर देख्नुहुँदैछ है, सो यहाँनिर गएँ मैले डिआइपिएलओएमए डिप्लोमा इन सिओएमपियुटिएल कम्प्युटर एपिपिएलआइसिएटिएन एप्लिकेसन्स भनेर लेख्दै सो एन्टर गर्दै है, मैले एन्टर गर्दै भने अर्को पाउँछु है, त्यहाँदेखिको डिआइपिएलओएमए डिप्लोमा इन है डिइएसके डेक्स पिओपिटप पियुबिएलआइएसएचआइएनजी पब्लिसिङ भनेर लेख्दै। सो यसलाई अब यहाँ हेर्नुहोस् है, यो चाहिँ मैले लेख्दिएँ। सो मैले यसलाई सपोज मलाई यो बुलेट्स चेन्ज गर्नु पऱ्यो, जस्तै यो डट्स देख्दैछु, यो बुलेट्सलाई चेन्ज गर्नुपर्ने जुन चाहिँ हामीले एमएस वर्डमा अलरेडी सिकेको छ। सो यहाँनिर गएर तपाईँले डिफ्रेन्ट काइन्ड्स अफ बुलेट्स पाउनुहुन्छ यी है, बुलेट्स एन्ड नम्बरिङमा अझै क्लिक गऱ्यो भने अझ फर्दर बुलेट्सहरू पनि पाउनु सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले चेन्ज गर्नु सक्नुहुन्छ, कस्टमाइज गरेर तपाईँले यहाँबाट गएर कस्टमाइज गरेर तपाईँले बुलेट्सहरू चेन्ज गर्नु सक्नुहुन्छ। सो यहाँनिर गएँ, तपाईँलाई मैले अस्ति नै भनेको छु बुलेट्सहरू डब्ल्यूको लिस्टमा हुन्छ, सो वेबडिङ्स विन्डिङ्सहरूमा हुन्छ। सो तपाईँलाई जस्तो बुलेट्स लगाउनु चाहनुहुन्छ त्यस्तै बुलेट्सलाई तपाईँले क्लिक गर्नु सक्नुहुन्छ। जस्तै मैले यसलाई क्लिक गरेँ र फाइनली मैले यसलाई ओके गर्दै त्यो बुलेट्स यहाँनिर आयो, र फाइनली मैले यसलाई गएर कलरहरू चेन्ज गर्दा पनि हुन्छ, साइजलाई चेन्ज गर्दा पनि हुन्छ। सो मैले गर्नु छैन, सो मैले ओके गर्ने बित्तिकै यसरी यो बुलेट्स आइहालेँ। ओके, सो त्यस्तै प्रकारले यहाँनिर गएँ, तर यहाँनिर पनि गएर मैले फी लेख्दिएँ होइन, 3000 लेख्दिएँ है, त्यहाँदेखिको एन्टर गर्दै एकतालाई एन्टर गर्दै 3000 लेख्दिएँ। सो यसलाई पनि मैले सेम हो यहाँनिर गएँ है, यतिलाई सेलेक्ट गरेर यहाँबाट मलाई नम्बर्स लगाउनु पऱ्यो भने यहाँनिर गएर मैले कुनै पनि नम्बर्सहरू अप्लाई गर्नु सक्छु। सो मैले रोमन नम्बर्सको दिएँ। सो मलाई यसलाई सेन्टरमा लानु पऱ्यो भने यहाँनिर गएर मैले यसलाई गएँ भने सेन्टरमा यो पनि गइहाल्छ। सो यो प्रकारले मैले बनाएको हो, त्यस्तो केही पनि साह्रो छैन। ओके, यो त तपाईँले गर्नु सकिहाल्नुहुन्छ। सो अहिले पनि मलाई यो स्लाइड चाहिएन, सो मलाई यो स्लाइड चाहिएन भने राइट क्लिक गरेर मैले के गर्दै डिलिट स्लाइड गर्दै। सो अब म तपाईँहरूलाई के सिकाउनेवाला छु भन्दाखेरि इन्सर्टमा गएर तपाईँले कुनै पनि स्लाइड्स लिँदाखेरि, यसरी होममा गएर कुनै पनि स्लाइड लिँदाखेरि भयो, यहाँनिर गएर तपाईँले कुनै एउटा टाइपको, जस्तै तपाईँलाई इफ यु वान्ट तपाईँले ब्ल्याङ्क स्लाइड लिँदाखेरि पनि भयो, ब्ल्याङ्क स्लाइड गरेँ र तपाईँले त्यहाँदेखिको फर्दर इन्सर्टमा गएर चार्ट बनाउनुहुन्छ नि, यहाँबाट बनाउँदा पनि हुन्छ, स्मार्ट आर्ट बनाउँदा पनि हुन्छ, सेप्स हाल्दाखेरि पनि हुन्छ, फोटो हाल्दाखेरि पनि भयो, क्लिप आर्ट पिक्चर जुनै पनि हाल्दाखेरि भयो। तर अब मलाई योहरू गरिराख्दिनँ, म सिम्पल गएँ यहाँनिर एउटा नयाँ स्लाइड एन्टर गर्दै होइन हालिदिएँ। सो त्यसको लागि जस्तै यहाँनिर गएँ न्यू स्लाइडमा गएँ, नभए यसकै लेआउट चेन्ज गर्दा हुन्छ, स्लाइड अलरेडी हालेको छु। सो म लेआउटमा गएर मैले यो खालको स्लाइडलाई लिएँ। सो यहाँबाट जाने बित्तिकै यहाँनिर तपाईँले देख्नुहुँदैछ टेबल देख्नुहुँदैछ है, यहाँनिर तपाईँले चार्ट देख्नुहुँदैछ, स्मार्ट आर्ट छ है, यहाँनिर पिक्चर छ, यहाँनिर क्लिप आर्ट छ, यहाँनिर मुभी मिडिया
फाइल पनि छ सो जस्तै मैले यहाँनिर गएँ इन्सर्ट चार्टलाई मैले क्लिक गर्दै सो जब मैले इन्सर्ट चार्ट क्लिक गर्दै यहाँनिर गएर कलम चार्ट भनेर पाउँदैछु सो मैले यसलाई क्लिक गर्दै र मैले फाइनली यसलाई ओके गर्दै सो यो गर्ने बित्तिकै तपाईँले के पाउनुहुन्छ भन्दाखेरि एउटा चार्ट बनाउने यस्तो पाउनुहुन्छ सो मैले जस्तै यहाँनिर गएर मैले यसलाई लेख्दै जेएएन जनवरी एफइबी फेब है त्यहाँदेखि एमएआरसिएच मार्च भनेर लेख्दै सो अब मलाई फुर्दै अझै एउटा मार्च अप्रेल पनि चाहियो भने यहाँनिर गएँ इमेल गएर राख्दै एपी आरआईएल अप्रेल गरेर मैले बाहिर क्लिक गर्ने बित्तिकै यो ब्लु कलरको लाइन यसरी बढिहाल्छ सो यहाँनिर पनि जस्तै गर्दै डिसिए गर्दै है डिडिटिपी गर्दै डिएफए गर्दै त्यहाँदेखिको पिजिडिसिए गर्दै र फर्दर मलाई केही पनि थप्नुपर्ने छ भने यहाँनिर लेखेर त्यहाँदेखिको एन्टर गरेँ भने थपिहाल्छ सो मलाई अहिले थप्नु छैन सो जनवरीमा मेरो एडमिसन कति भयो डिसिएमा भन्दाखेरि 20 भयो अरे है त्यहाँदेखिको एप गर्दै 25 त्यहाँदेखिको 30 त्यहाँदेखिको 35 गर्दै अरे ओके सो यो प्रकारले भन्यो त्यस्तै प्रकारले डिटिपीमा पनि मेरो 10 थियो अरे 12 थियो अरे 15 थियो अरे त्यहाँदेखिको 20 भयो अरे त्यस्तै प्रकारले पिजिडिएफएमा पनि 14 थियो अरे है त्यहाँदेखिको 15 त्यहाँदेखिको 20 त्यहाँदेखिको 22 भयो अरे पिजिडिसिएमा मेरो के थियो अरे 20 25 त्यहाँदेखिको 30 त्यहाँदेखिको 30 थियो अरे यो सो यो हिसाबले मैले फाइनली बनाएँ सो मैले यति गरिसकेपछि यो एमएस एक्सेलको चार्टलाई मैले क्लोज गरिदिएँ वान्स यसलाई मैले क्लोज गरिदिइसकेपछि यो मेरो चार्ट यहाँनिर बनेर आइहाल्यो डिसिए डिटिपी डिएफए सो फर्दर मैले चार्ट त तपाईँलाई सिकाएकै छु है तपाईँहरूले कसरी एडिट गर्नु जान्नुहुँदैछ फर्मेट गर्नु जान्नुहुँदैछ सो यहाँनिर मैले यसको हेडिङ दिएँ है एडिएमआइएसएसआइएन एडमिसन डिइटिएल डिटेल फ्रम है जेन टु एपिआरआइएल अप्रेल 2021 बनाएको अरे 2021 गर्दै अरे सो मैले यो प्रकारले बनाएँ सो फर्दर अब मलाई यसलाई केही पनि चेन्जेस ल्याउनुपर्ने छ भने तपाईँलाई यादै छ यो चार्टलाई क्लिक गरेँ है त्यहाँदेखिको तपाईँले डिजाइन लेआउट र फर्मेट भनेर पाउनुहुन्छ सो यहाँनिर गएर तपाईँले कुनै पनि लेआउटमा जस्तै चार्ट टाइटल चार्ट एक्सेस टाइटल योहरू सबै मैले एमएस वर्डमा तपाईँलाई सिकाइसकेको छु त्योहरू गर्नु सक्नुहुन्छ इभन इफ यु वान्ट टु तपाईँले हतार छ भनेपछि तपाईँले यहीँबाट तपाईँले डिजाइन्सलाई चेन्ज गर्नु पनि सक्नुहुन्छ सो मैले यो प्रकारले चेन्ज गर्दै सो अहिले मैले यसलाई त्यति बेसी गरिरहँदिनँ है तपाईँहरूले आफै चेन्ज गर्दाखेरि भयो सो नेक्स्ट अब मलाई अझै एउटा चार्ट चाहियो भने कन्ट्रोल एम गरिदिएँ मैले यहाँनिर गएँ मैले अझै एउटा स्लाइड चाहियो र स्लाइडमा गएर मैले लेआउटमा गएँ र लेआउटमा गएर यो खालको नै लगाइदिएँ मैले लेआउट है सो त्यसको बादमा मैले चार्ट हाल्नु पनि सिकाइहालेँ नेक्स्ट चाहिँ म तपाईँलाई देखाउँदैछु स्मार्ट आर्ट हाल्नु होइन सो मैले यहाँनिर गएँ यसलाई क्लिक गरिदिएँ है सो मैले यहाँनिर गएर स्मार्ट आर्ट तपाईँलाई मैले एमएस वर्डमा सिकाएको इफ यु रिमेम्बर सो हराइकी भनेर देख्नुहुँदैछ सो मैले यसलाई क्लिक गरेँ र मैले यसलाई पनि ओके गरिदिएँ है सो यहाँनिर गएर मैले टाइटल दिएँ है पिओ पोजिसन पिओएसआइटिआइन पोजिसन अफ एफएसियुएलटी बाई एमइएमबिआर मेम्बर्स भनेर पनि लेखिदिएँ सो यहाँनिर गएँ है त्यहाँदेखिको सिइएनटिआर सेन्टर एचइएडी हेड है हेड है एन्टर गरिदिएँ है मिस्टर एमएनएस मनिस एमएनजिआर मङ्गल है सो यहाँनिर गएँ त्यहाँदेखिको सिइएनटिआर सेन्टर आइएनसिएचएआरजी इन्चार्ज है एन्टर गरिदिएँ मिस्टर आरएम राम राई है त्यहाँदेखिको यसलाई क्लिक गर्दै एफएसियुएलटी भयो फ्याकल्टी वान ओके यहाँनिर गएँ एमआरएस मिसेस पिआरआइटिआई प्रीति जियुआरयुएनजी गुरुङ ओके सो यहाँनिर गएँ क्लिक गर्दै एफएसियुएलटी भयो फ्याकल्टी टू है मिस्टर आरआइटिएसएस रितेश जिएचआइएमआइआरए भाइ घिमिरे त्यस्तै प्रकारले यहाँनिर गएँ है त्यहाँदेखिको नेक्स्ट लेख्दै एफएसियुएलटी भयो फ्याकल्टी फ्री है एन्टर गर्दै मिस्टर पिआरएटिआई गिप्टिक एलडब्लुएजिओएन लगाउनु अब सपोज मलाई यहाँ हेर्नुहोस् है ल यो मैले हायरार्की बनाएँ र यसको मुनि जस्तै प्रीति गुरुङको मुनिपट्टि पनि उसको एसिस्टेन्टहरू कोही पनि छ उसको ठिकै मुनि कोही चाहियो भने राइट क्लिक गर्नुहोस् र एड सेपमा गएर तपाईँले एड सेप आफ्टर गर्नु भयो भने यसको उतापट्टि लागिँदैछ बुझ्नुभयो राइट ह्यान्ड साइडपट्टि लागिन्छ फेरि यहाँनिर गयो एड सेप बिफोर गर्नुभयो भने एड सेप बिफोर गर्नुभयो भने तपाईँको यो सेप कहाँ छ बिफोर गर्नु भने लेफ्ट ह्यान्ड साइडपट्टि लाग्यो प्रीतिको बिफोर उसको अगाडि आयो र राइट क्लिक गर्नुभयो एड सेप एबभ भनेपछि माथि लाग्छ बिलो भनेपछि मुनि लाग्छ सो एबभ गरेपछि माथि लाग्यो हेर्नुहोस् न यसको ठिकै प्रीति गुरुङको माथिपट्टि लाग्यो त्यस्तै प्रकारले राइट क्लिक गर्यो र एड सेप गरेर मैले बिलो गर्दाखेरि यो मुनि लागिँदै जान्छ फेरि प्रीति गुरुङलाई सेलेक्ट गरेँ र एड सेप के गरेँ मैले बिलो गर्दै यसको मुनि मुनि लागिँदै जान्छ यसरी फेरि राइट क्लिक गरेँ प्रीति गुरुङमै बसेर है मैले प्रीति गुरुङमै बसेँ र राइट क्लिक गरेँ राइट क्लिक गर्दै
त्यहाँदेखिको एडसेप के गर्दै बिलो गऱ्यो भने यसरी बिलो बिलो मुनि मुनि लागिँदैछ. तर अब रितेशको मुनि चाहिँ एसिस्टेन्स आएको छ. एसिस्टेन्स र बिलोमा के डिफ्रेन्स हुन्छ? बिलो चाहिँ यसरी लागिन्छ भने राइट क्लिक गऱ्यो र एडसेप गऱ्यो, एसिस्टेन्स गऱ्यो भने चाहिँ यी यतापट्टि लाग्यो, र फेरि मैले रितेशमा गएँ फेरि एडसेप गर्दै र एसिस्टेन्स गरिदियो भने चाहिँ यी यसकै साइडहरूमा लाग्छ. सो बिलो र एसिस्टेन्समा चाहिँ डिफ्रेन्स यो छ, तपाईँले बुझ्नुभयो होला है. हेराइकी मैले पहिला पनि पढाएको, सो यसलाई अलिकति तपाईँले ध्यान दिनुहुन्छ. सो मैले अहिले यति मात्रै गर्नुपर्ने छ, यो प्रकारले गरेँ. ओके, पोजिसन्स अफ द फ्याकल्टी मेम्बर यो यस्तो पनि बनाइदिएँ. त्यस्तै प्रकारले मलाई अझै एउटा स्लाइड हाल्नु पऱ्यो भने है न्यू स्लाइडमा गएँ र मैले न्यू स्लाइडमा गएर टाइटल एन्ड कन्टेन्टलाई नै क्लिक गर्दै छु. मेरोमा अझै एउटा स्लाइड आयो. सो यहाँनिर गर्दै COMPUTA कम्प्युटर एन्ड STUDENT स्टुडेन्ट RATIO रेसियो है RATIO रेसियो 1:1 भनेर लेख्दै मैले. सो यहाँनिर गएँ. अब मैले यहाँनिर गएर एउटा पिक्चर हाल्नु पऱ्यो अरे कि स्टुडेन्टले कम्प्युटर चलाउँदै गरेको. सो मैले क्लिप आर्टमा गएँ. हुन त मैले यहाँबाट अरू पिक्चर्स लगाउँदाखेरि पनि हुन्छ ओके ठुलो पिक्चर्स, र मैले यहाँनिर क्लिप आर्टमा गएँ र क्लिप आर्टमा गएर मैले क्लिक गरेँ. क्लिप आर्टमा क्लिक गर्ने बित्तिकै यसरी राइट क्लिकमा यसरी आउँछ है. सो मैले यसलाई गो गरिदिएँ ओके. सो यहाँनिर जान गो गर्ने बित्तिकै यहाँनिर तपाईँले क्लिप्सहरू पाउनुहुन्छ. सो मलाई यहाँनिर क्लिपमा एउटा कम्प्युटर चलाउँदै गरेको छ ओके. त्यो पिक्चरलाई मैले यहाँबाट लिनुपर्ने छ. सो मैले पाइनँ भने के गर्छु भन्दाखेरि यहाँनिर गएर COMPUTA कम्प्युटर भनेर लेखेर गो गरिदिएँ. बुझ्नुभयो? यी पाइहालेँ. सो कम्प्युटर चलाउँदै गरेको हो. सो कम्प्युटरलाई मैले क्लिक गरिदिएँ, सो इन्सर्ट गरिदिएँ. सो इन्सर्ट गरिसकेपछि यहाँनिर गएर मैले यहाँनिर यो प्रकारले पाउँछु ओके. सो इन्सर्टमा गरेर मैले यसलाई क्लिक गरेँ. सो यहाँनिर गएर मैले क्लिक गरेर यसलाई मैले ड्र्याग गरिदिएँ. बुझ्नुहुँदैछ? सो ड्र्याग गरेर अलिकति मैले ठुलो बनाइदिएँ. बुझ्नुहुँदैछ? सो यो फोटो पनि यहाँनिर बसेँ. बुझ्नुहुँदैछ? म 5 मिनट्स ल म तपाईँलाई एकछिन म आइहालेँ ल. सो अब तपाईँले यसरी पिक्चर्स पनि लगाउनु सक्नुहुन्छ कम्प्युटर. सो अब त्यस्तै प्रकारले अब मलाई फर्दर एउटा इन्स्टिट्युटको लोगो पनि चाहियो अरे. सो कन्ट्रोल एम गर्दै मैले है मैले कन्ट्रोल एम गर्दै नभए यहाँनिर गएर होममा गएर न्यू स्लाइड है यसलाई क्लिक गर्दाखेरि पनि भयो. सो अब मलाई LOGO लोगो अफ INSTITUT इन्स्टिट्युट भनेर लेख्दै. सो मैले यसलाई यहाँनिर गएर यहाँबाट पिक्चर्सबाट पनि मैले लोगो लगाउन सक्छु ओके. मैले यहाँनिर लोगो लगाएको छु. सो यहाँनिर गयो. सो डी ड्राइभमा गएँ ओके. त्यो डी ड्राइभ गएर यहाँनिर मेरो मैले लोगो छ यहाँनिर हालेँ ओके. सो यसरी मेरो लोगो पनि लाग्यो ओके. सो यो हिसाबले तपाईँले यसरी के बनाउनु जाँदैछ स्लाइड्स बनाउँदै जानु सक्नुहुन्छ. र त्यस्तै प्रकारले अब मलाई अझै एउटा मिडिया क्लिप पनि हाल्नु पऱ्यो भने मिडिया क्लिप कसरी हाल्छु भन्दा कन्ट्रोल एम गर्दै. सो यहाँनिर लास्टमा गइसकेपछि एउटा तपाईँले यी मिडिया क्लिपको लागि पनि यसरी जग्गा पाउनुहुन्छ. सो तपाईँले एउटा भिडियोजहरू पनि हाल्नु सक्नुहुन्छ. सो मैले यसलाई क्लिक गर्दै है सो यहाँनिर मैले एडिटेड भिडियो भनेर छ डी ड्राइभमा यहाँनिर गएर जस्तै मैले यही इक्वेसन भन्नेको भिडियो हालेँ अरे. सो यहाँनिर गएँ. सो यो भिडियो पनि मैले यहाँनिर है अटोमेटिकली भन्दैछु मैले यसलाई अटोमेटिक. अब यो भिडियो चाहिँ कसरी चल्नु भन्दैछ अटोमेटिकली कि वेन क्लिक्ड भनेर सोध्छ. सो अटोमेटिकली गर्दाखेरि पनि हुन्छ. तर यो भिडियो अहिले नै चाहिँ चल्दैन, जब तपाईँले स्लाइडलाई रन गर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँको स्लाइड चल्छ ओके. सो त्यस्तै प्रकारले फेरि तपाईँले लास्टमा एउटा स्लाइड हाल्नुभयो अरे है. त्यहाँदेखिको यहाँनिर चाहिँ गएर खालि तपाईँलाई कस्तो खालको चाहियो भन्दाखेरि चाहिँ टाइटल मात्रै चाहियो अरे. सो यो टाइटललाई तपाईँले बिचमा ल्याउनु भयो. सो THANK थ्याङ्क यू फर WATCHIG वाचिङ भनेर लेख्दै थियो. थ्याङ्क यू फर वाचिङ. अब सबसे अगाडि तपाईँ स्लाइड नम्बर 1 जानुभयो. हेर्नुहोस् है स्लाइड नम्बर हजुर हुन्छ ओके. स्लाइड नम्बर 1 जानुभयो. स्लाइड नम्बर 1 गएर तपाईँले F5 गर्नुभयो अरे है. F5 गर्दाखेरि चाहिँ यसरी चल्छ अब तपाईँको स्लाइड ओके. सो फर्स्टको स्लाइड चल्यो. अहिले चाहिँ म एरो क्लिन अब क्लिक गरेँ भने नेक्स्ट स्लाइड आउँछ. अर्को स्लाइड नेक्स्ट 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 है. यो प्रकारले तपाईँको चल्दै जान्छ. बुझ्नुभयो? नेक्स्ट स्लाइड गरिदिउँ. त्यहाँदेखिको यो प्रकारले चल्दै जान्छ ओके. सो अब त्यो तपाईँको स्लाइड्स यसरी बनिँदै गएपछि तपाईँको यो प्रकारले चल्दै जान्छ. सो फाइनली आज हामीले स्लाइड्स चाहिँ यो प्रकारले प्रिपेयर गर्छ भनेर तपाईँलाई याद भयो. बुझ्नुभयो? सो म तपाईँहरूलाई भोलिको क्लासमा चाहिँ तपाईँहरूलाई एनिमेट कसरी गराउँछ र डिजाइन कसरी एनिमेट भन्दाखेरि पनि डिजाइन कसरी हाल्छ त्यो चिजहरूलाई म सिकाउँछु ओके. सो आज चाहिँ हामी यतिसम्म मात्रै गरौँ ओके. सो थ्याङ्क यू भेरी मच ओके. विल दिस मच फर टुडे.